सरकार साथी हरु अनि आजको यस पुरस्कारका दाताहरु प्राप्तहरु सबैमा मिलाउनु भएको हामीलाई मैले पटक पटक भन्दै आएको कुरा अन्तर्राष्ट्रिय निवासी साहित्य समाज एउटा यस्तो चौता हो र जुन चौताहरूको निर्माण मैले बुझेसम्म हुन्ना सुवेदीले निर्माण गर्नुभएको त्यसको लागि म उहाँप्रति सर्वप्रथमै कृतज्ञता ज्ञापन गर्न चाहन्छु र त्यसको साथसाथै हामीले अन्तर्राष्ट्रिय साहित्य समाजलाई माया गरेर यहाँसम्म ल्याइ पुर्याउने भनेको रोपेको बिरुवालाई स्याहार सम्वर्धन गरेर हुर्काएर ल्याउने भनेको देश देशमा रहेका हामी साहित्यलाई माया गर्ने सम्पूर्ण साहित्य प्रेमीहरू हुँ। मैले देखिरहेको छु निष्पक्ष रूपमा आफ्नो समयलाई समय नभनेर आफ्नो व्यक्तिगत स्वार्थ नभनेर यसै वर्ष पनि यस वर्षका वर्तमान अध्यक्ष पद विश्वकर्मा जो जापान पुग्नुभएको छ ग्रिन्सबर्ग पुग्नुभएको छ बोस्टन पुग्नुभएको छ प्रत्येक महिना जस्तो हुने कार्यक्रममा उहाँ पुग्नुभएको छ यसको तात्पर्य पक्कै पनि उहाँ आफ्नो व्यक्तिगत स्वार्थको लागि उडिराख्नु भएको छैन र त्यसको साथसाथै हामी सबै पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि उडिरहेका छैन अहिले कुरा भयो हामी आठजना महिलाहरू सम्मानित भएका रहेछौँ यस अर्थमा खुसी लाग्यो तर यो किमार्थ पनि हुनु हुँदैन महिलाहरू कोटामा बढाउँदैन यसको चाहिँ हामीलाई कति पनि स्वीकारै हुने छैन हामीलाई कृपया 33% नपारिदिनुहोस् भले हामी 2003 सालदेखि स्थापना भएको यो पुरस्कारमा हामी प्रथम स्थान हासिल गर्न सक्ने सक्षम लेखिका हुन सकेका छैनौँ तर पनि हामीलाई कोटा सिस्टममा नपारिदिनुहोस् सीता पाण्डे जस्तो निष्पक्ष व्यक्तित्व पुरस्कारको जज बनेर निर्णय तराजु लिएर आउनु भएको छ र यसले चाहिँ पक्कै पनि आगामी दिनहरूमा यसै गरी जज गर्दै जानेछ निर्णायक भूमिका खेल्दै जानेछ र एक दिन न एक दिन आफ्नै बलबुताले महिलाहरू त्यो स्थानमा पुग्न सक्नेछन् भन्ने कुरामा पनि म विश्वस्त छु र सीता पाण्डे दिदीलाई पनि म अनुरोध गर्छु महिलाहरूलाई आफ्नै खुट्टामा हिँड्न दिनुहोस् पक्कै पनि यहाँ जस्तै हिँड्न सक्नेछन् र नेतृत्वको कुरा गर्दा पनि सबैजको भूमिका निर्वाह गर्नुभएको छ र अन्तर्राष्ट्रिय साहित्य समाजलाई महिला गीता खत्रीले आँकिसक्नु भएको छ त्यति बेला पनि उहाँ संयोजक हुनुहुन्छ र त्योभन्दा अगाडि उपाध्यक्षमा भारती गौतमले आँकिसकेको प्रथम सम्मेलन उहाँले चाहिँ सम्पन्न गरिसकेको अवस्थामा नेतृत्व भूमिका निर्वाह गर्न महिलाहरू सक्षम छन् भने कलम समाजमा पनि सक्षम छन् त्यसको लागि र अर्को कुरा बिरुवा रोप्नुभयो मुना सुवेदीको साथसाथै अरू साहित्य व्यक्तित्वहरू र त्यसलाई हुर्काउने काम भइरहेको छ अहिलेसम्म र नेतृत्वदायी भूमिका निर्वाह गर्दै हुनुहुन्छ अध्यक्षहरू र साथ दिँदै हुनुहुन्छ विभिन्न ठाउँबाट र यसलाई आज यसरी हामीलाई जम्मा हुनको लागि अवसर दियो पुरस्कार भन्नु एउटा लेखकहरूको लागि प्रोत्साहन हो म प्रोत्साहनको रूपमा लिन सक्छु लिन्छु पुरस्कारलाई र यो प्रोत्साहन जुटाइदिने भनेको त्यो साहित्यिक मनहरू त्यो साहित्यिक प्रेमीहरू त्यो दाताहरूले हो जसको कारणले आज हामी यहाँ यसरी उपस्थित हुन सकेका छौँ त्यसको लागि म यसरी साहित्यलाई प्रेम गरेर यसरी जुटाइदिनु अवसर जुटाइदिनु भएको हुनाले प्रायोजन गरिदिनु भएको हुना म प्रायोजकलाई पनि हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु र अर्को कुरा मैले जोड्नै पर्ने कुरा पदम विश्वकर्म पक्कै पनि खोल्तीको पैसाले जापान हुनुभएको छ अन्तर्राष्ट्रिय साहित्य समाजको पैसाले हुनुभएको छैन त्यस्तै गरी जा बोस्टनबाट कार्यक्रमलाई सफल गर्नको लागि पदाधिकारी आउनु भएको छ सम्पूर्ण पदाधिकारी आफ्नो सेवाको लागि हिँड्नु भएको छ त्यस्तै हामी पनि लागिरहेका छौँ तर त्यसको अथवा हामी कार्यक्रम गर्ने बेलामा जहिले पनि हामीलाई अप्ठ्यारो परिरहेको छ प्रत्येक कार्यक्रमको लागि कार्यक्रम गर्ने भन्ने बित्तिकै एउटा बजेटको कुरा आउँछ र अन्तर्राष्ट्रिय साहित्य समाजको यति धेरै हो मैले पनि भन्न सक्छु एआरए भन्दा हामी ठुलो संस्था हो र भन्छु म एआरए भन्दा पनि हामी ठुलो संस्था हो हामी हाम्रो चाहिँ यसरी मनदेखि मनसँगको सम्बन्ध छ हामी ठुलो संस्था हो त्यसरी हामी काम गरिरहेको अवस्थामा हामीले अबको दिनमा चाहिँ अन्तर्राष्ट्रिय साहित्यको चाहिँ सम्मेलन हुँदा अथवा कार्यक्रम हुँदा अथवा पुरस्कार भित्राउँदा हामीलाई जहिले पनि आर्थिक अभाव खड्केकै छ त्यस कारणले गर्दा अब हाम्रो सोच भनेको अलिकति आर्थिक उन्नतितिर पनि अन्तर्राष्ट्रिय साहित्य समाजलाई लैजानुपर्छ भन्ने कुरामा चाहिँ हामीले जोड दिनुपर्छ भन्ने लाग्छ किनभने यो कार्यक्रम सफल गर्नको लागि सीता पाण्डेले दिदीले धेरै टाउको दुखाउनु भएको छ आएर रजिस्ट्रेसन गरिदेऊ कार्यक्रममा सहभागी भइदेऊ यसलाई चाहिँ जुटाइदेऊ भनेर चाहिँ अनुरोध गर्नु पऱ्यो आफ्नो घरको छोरी अनुहाउने जस्तो गरेर सबैजनालाई चाहिँ दुखाउनु भएको छ त्यस कारणले गर्दा हामी अब अन्तर्राष्ट्रिय साहित्यसम्म एक प्रकारको पुरस्कारको चाहिँ कोष तयार भयो जस्तै गरेर हामीले अलिकति आर्थिक समुन्नततिर पनि हामीले अन्तर्राष्ट्रिय साहित्य समाजलाई लैजाने लिएर जानुपर्छ भन्ने कुरामा चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु र यसको केही हिस्सा बन्नको लागि म पनि तयार भएको कुरा पनि मलाई चाहन्छु र अन्तिममा मैले भन्नुपर्दा अन्य आइने जसलाई चाहिँ यही मञ्चमा सायद
गीता खत्री त्यसको सभापतित्व गर्भवती पदविश्वकर्मा महासचिव हुनुहुन्थ्यो, सीता पाण्डेजीले कार्यक्रमको संयोजक हुनुहुन्थ्यो। त्यति बेला यही हलमा अन्तर्राष्ट्रिय साहित्य समाजबाटै 18 जना महिलाहरूको हकबाट मेरो अर्की आइनीको विमोचन भएको थियो र 2 वर्षसम्म त्यसले राम्रैसँग मार्केट लिइरहेको छ र आज यस मञ्चबाट फेरि अर्की आइमीलाई यसरी सम्मानित हुनु गर्नुभएको हुनाले म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि 64 किताब पढेर जजहरूले चाहिँ जजमेन्ट गर्नु भनेको चाँदी चुने कुरा होइन, त्यसको लागि म निर्णायकहरूप्रति पनि एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अन्तिममा म भन्न चाहन्छु योबाट आज अथवा योभन्दा अगाडि मलाई नयाँ पुरस्कारबाट प्राप्त भएको रकम र आज उपरान्त मैले लेखे बापत पाउने 1 रुपियाँ पनि लेखकको लेखकत्व चाहिँ मैले नेपालका बालबालिकाहरूको शिक्षाको लागि चाहिँ कोसिस स्थापना गर्ने मैले अपलोड गरेको छु र यो रकम पनि बच्चाको बालबालिकाको लागि शिक्षाकलाई प्रदान गर्नेछु। र एउटा कविताबाट एउटा कथाबाट र मेरो अर्की आइमी अथवा आगामी पुस्तकबाट आउने सम्पूर्ण मैले लेखोस् मैले नेपालका बालबालिकाको शिक्षाको लागि प्रदान गर्ने मैले यहाँबाट घोषणा पनि गर्दै बिदा हुन्छु।